हजुर सबैजनालाई म मुना चौधरीको नमस्कार। अहिले देश विदेशबाट जतिजनाले यो एनएस टिभी हेरेर बसिराख्नु भएको छ उहाँहरू सबैलाई यो एनएस टेलिभिजनको फेसबुक लाइभ पेजमा स्वागत छ। तपाईहरु कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? मलाई विश्वास छ तपाईहरु सन्चै हुनुहुन्छ होला। आज म 1 घण्टा कविता वाचन गर्नेछु र यो एनएस टेलिभिजन र महेन्द्र ओझा भाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म अलिकति 5 मिनेट ढिला भए त्यसको लागि माफी चाहन्छु र पछि 5 मिनेट अलि बढी नै बस्नेछु। म आज चाहिँ कविता सुरु गरिहालौं किनभने अब बीचमा हामी कुरा गर्दै गर्नेछौं। अब मेरो कविता कस्तो लाग्यो, राम्रो नराम्रो त्यो प्रतिक्रिया दिनु होला। म बीचमा कमेन्ट पनि लिनेछु र पहिलो कविता वाचन गर्न गइरहेकी छु। पहिलो कविताको शीर्षक रहेको छ र कविता वाचन गर्नुभन्दा अगाडि म आज चाहिँ 3 वटा भाषामा कविता वाचन गर्नेछु र मेरो कविताहरू चाहिँ थारू भाषाको, नेपाली भाषा र पोर्तुगी भाषाको हुनेछ। जसमध्ये मैले चाहिँ 3 वटा थारू भाषाका कविताहरू वाचन गर्नेछु भने अरु सबै नेपाली भाषाका कविताहरू वाचन गर्नेछु र एउटा चाहिँ पोर्तुगी भाषाको कविता वाचन गर्नेछु। त अहिले नेपाली भाषाको एउटा कविता सुनौ। मदहोस शीर्षक रहेको छ मदहोस र यो कविता वाचन गर्ने यहाँहरुसँग अनुमति पनि माग्छु। मदहोस शीर्षकको कविता सुनौ। मधुमासले भरिएको तिम्रो ओठमा बसन्तको बहार छ। मधुमासले भरिएको तिम्रो ओठमा बसन्तको बहार छ। तिम्रो कटाक्ष हेराइको गहिराईमा मलाई मदहोस पार्ने बरसात छ। तिम्रो कटाक्ष हेराइको गहिराईमा मलाई मदहोस पार्ने बरसात छ। तिम्रो सुरिलो बोलीको क्यानभास मेरो मनको दैलो उघार्दा। तिम्रो सुरिलो बोलीको क्यानभास मेरो मनको दैलो उघार्दा म त भए साँच्ची मदहोस भए। म त भए साँच्ची मदहोस भए। तिम्रो छिनेको कम्मर हलाइमा मेरो मनको बगैँचा विस्फोट भयो। तिम्रो छिनेको कम्मर हलाइमा मेरो मनको बगैँचा विस्फोट भयो। तिम्रो एक मुस्कानले म रोमाञ्चक भए। तिम्रो एक मुस्कानले म रोमाञ्चक भए। यतिसम्म रोमाञ्चक भए कि म आफूलाई समेत बिर्से। यतिसम्म रोमाञ्चक भए कि म आफूलाई समेत बिर्से। म त भए साँच्चीकै मदहोस भए। म त भए साँच्चीकै मदहोस भए। समीरको एक झुक्का तिम्रो केश राशिमा लुटपुटिदा जलन भयो मलाई। समीरको एक झोक्का तिम्रो केश राशिमा लुटपुटिदा जलन भयो मलाई। त्यो समीरको झोक्का बन्न सकिएको भए। त्यो समीरको झोक्का बन्न सकिएको भए। समीर बनेर चुमिदिन्थे तिम्रा केश राशि। समीरको झोक्का बन्न सकिएको भए। चुमिदिन्थे तिम्रा केश राशि। म त भए साँच्ची मदहोस भए। म त भए साँच्ची मदहोस भए। अति चञ्चल अप्सरा सुवासिनी तिमी। अति चञ्चल अप्सरा सुवासिनी तिमी। कटाक्ष नैनी कामिनी सुरीली तिमी। कटाक्ष नैनी कामिनी सुरीली तिमी। यो भन्दा पनि सुन्दरताको कुनै अर्को रूप छ भने। यो भन्दा पनि सुन्दरताको अर्को कुनै रूप छ भने त्यो उपमाको भागीदार हौ तिमी। यो भन्दा पनि सुन्दरताको कुनै अर्को उपमा छ भने त्यो उपमाको भागीदार हौ तिमी। म त भए साँच्ची तिम्रो रूप हेरेर मदहोस भए। म त भए साँच्ची तिम्रो रूप हेरेर मदहोस भए। धन्यवाद। यो कवितामा चाहिँ मैले अब एउटा प्रेमी होस् कि एउटा अब श्रीमान होस् उसले चाहिँ आफ्नो श्रीमती वा के रे प्रेमिकालाई देखेर कसरी मदहोस हुन्छ, कसरी वर्णन गर्छ त्यो कुरा
को चाहिँ मैले यो मदहोस कवितामा चाहिँ वर्णन गरेकी थिएँ। कस्तो लाग्यो मेरो कविता बिच बिचमा कमेन्ट पनि हान्नु होला है। म यहाँ देखिरहेकी छु हाम्रो अनिताजी पनि हेरिराख्नु भएको छ, यहाँ ज्योतिजी पनि हेरिराख्नु भएको छ। अब ढिला नगरिकन म फेरि अर्को कवितातिर जाँदैछु। एक पटक फेरि यो कविताले के भन्न खोजेको छ भने मान्छे एक पटक मात्रै प्रेममा पर्दैन, ऊ पटक पटक चाहिँ प्रेममा पर्छ र त्यो पटक पटक प्रेममा पर्नु र आफ्नो प्रेमिकासँग माफी माग्नुको सार चाहिँ यो कवितामा मैले चाहिँ उतार्ने प्रयास गरेकी छु। कविताको शीर्षक रहेको छ एक पटक फेरि। तिमीलाई थाहा छ प्रिय, म एक पटक फेरि प्रेममा परेको छु। तिमीलाई थाहा छ प्रिय, म एक पटक फेरि प्रेममा परेको छु। म पागल सरी हुन्छु, म के गरौँ प्रिय, म पागल सरी हुन्छु, म के गरौँ प्रिय। एकातिर तिमी छौ, अर्कोतिर मेरो दोस्रो प्रेम। एकातिर तिमी छौ, अर्कोतिर मेरो दोस्रो प्रेम। मलाई माफ गर प्रिय, म एक पटक फेरि प्रेममा परेको छु। मलाई माफ गर प्रिय, एक पटक फेरि म प्रेममा परेको छु। उसैको यादमा डुब्नु, हरेक पल उसलाई सोच्नु। उसैको यादमा डुब्नु, हर पल उसलाई सोच्नु। जति बेला पनि उसँग कुरा गर्न मन पराउनु, उसलाई जतिखेर पनि भेट्न रुचाउनु। जति बेला पनि उसँग कुरा गर्न मन पराउनु, उसँग जति बेला पनि भेट्न रुचाउनु। उसलाई धेरै हेरचाह गर्नु, उसँग बिताएका पलहरू झलझली सम्झनु। उसलाई धेरै हेरचाह गर्नु, उसँग बिताएका पलहरू झलझली सम्झनु। उसको सुखमा हाँस्नु र दुःखमा रुनु। उसको सुखमा हाँस्नु र दुःखमा रुनु। उसलाई एकान्तमा भेट्न मन पराउनु। उसलाई एकान्तमा भेट्न मन पराउनु। दिनभरि कुरा गरे पनि समय बितेको चालै नपाउनु। दिनभरि कुरा गरे पनि समय बितेको चालै नपाउनु। उसलाई सम्झिँदा मुटुमा खुसीको बहार छाउनु। उसलाई सम्झिँदा मुटुमा खुसीको बहार छाउनु। के यो प्रेम होइन र? के यो प्रेम होइन र? साँच्ची भन्नुपर्दा म एक पटक फेरि प्रेममा परेको छु प्रिय। साँच्ची भन्नुपर्दा म एक पटक फेरि प्रेममा परेको छु प्रिय। म कति बेला, कसरी, किन, कहाँ प्रेम गर्न पुगे चालै पाइन। म कति बेला, कसरी, किन, कहाँ उनीसँग प्रेम गर्न पुगे चालै पाइन। संसारै पल्टे पनि मलाई कुनै सरोकार छैन। संसारै पल्टे पनि मलाई कुनै सरोकार छैन। प्रलयकारी भयावह धरतीमा ठोकिए पनि, प्रलयकारी भयावह धरतीमा ठोकिए पनि, उर्लदो पहाडको घेरामा ओलाएको बादल कतै हराए पनि, उर्लदो पहाडको घेरामा ओलाएको बादल कतै हराए पनि, मलाई कुनै सरोकार छैन। मलाई कुनै सरोकार छैन। तर उसलाई पाइन भने, तर उसलाई पाइन भने मेरो अस्तित्व नै मेटिन्छ जस्तो लाग्छ। तर उसलाई पाइन भने मेरो अस्तित्व नै मेटिन्छ जस्तो लाग्छ। मलाई माफ गर प्रिय, म एक पटक फेरि प्रेममा परेको छु। मलाई माफ गर प्रिय, एक पटक फेरि म प्रेममा परेको छु। थाहा छैन प्रिय, थाहा छैन प्रिय, थाहा पाएर वा नपाएर। थाहा छैन प्रिय, थाहा पाएर वा नपाएर जिन्दगीको यात्रामा कहिले, कसरी, कहाँ, कति पटक प्रेममा पर्ने छु।
थाहा छैन प्रिय जिन्दगीको यात्रामा कहिले कसरी र कहाँ कति पटक प्रेममा पर्नेछु। मलाई माफ गर प्रिय म एकपटक फेरि प्रेममा परेको छु। मलाई माफ गर प्रिय एकपटक फेरि म प्रेममा परेको छु। धन्यवाद। कस्तो लाग्यो यो कविता? अब एउटा इमानदार जुन एउटा प्रेमी हुन्छ, एउटा इमानदार प्रेमी, एउटा इमानदार लोग्ने, त्यो लोग्नेले त्यो श्रीमानले चाहिँ आफ्ना प्रेमिका वा श्रीमतीलाई प्रेममा परेको कुरा पनि भन्न हिचकिचाउँदैन। त्यो भाव चाहिँ यो कवितामा चाहिँ मैले व्यक्त गरेकी थिएँ। मलाई थाहा छ तपाईहरु सुन्दै हुनुहुन्छ। अब म एउटा चाहिँ नेपाली कविता वाचन गर्छु, त्यसपछि थारू भाषाको कविता वाचन गर्नेछु। यो कविताको शीर्षक रहेको छ मनको उल्लास। मनको उल्लास, मनको खुसी। यो पनि प्रेमिल कविता नै हो। एउटा जुन प्रेमी हुन्छ, एउटा केटा हुन्छ, त्यो केटाले चाहिँ पहिलो पटक कुनै राम्री सुन्दरी कुनै अप्सरा जस्तै केटीलाई अब देखे भने उसको मनमा कस्तो हलचल मचिन्छ, उ के सोच्छ, त्यो केटीलाई के बनाउन खोज्छ र उसको प्रेममा एकपटकमै उसको सुन्दरता हेरेर कसरी प्रेममा पर्छ र त्यो एकपटकको प्रेमले त्यो कसरी जीवन्त रूप लिन्छ र सदियौसम्म अनवरत रूपले उनीहरू एक अर्कालाई नपाए पनि कसरी एक अर्काप्रति समर्पित भइरहन्छ, त्यो भाव चाहिँ यो कवितामा व्यक्त गरेकी छु मैले। र यो कविताको शीर्षक रहेको छ मनको उल्लास। मनको उल्लास। साँझको मधुरो प्रकाशमा धपक्क बलेको तिम्रो मुहार, साँझको मधुरो प्रकाशमा धपक्क बलेको तिम्रो मुहार, जानी जानी धेरै पटक हेरे, जानी जानी धेरै पटक हेरे र तिम्रो मुहारमा ठोकिएको थियो मेरा नयन, र तिम्रो मुहारमा ठोकिएको थियो मेरा दुई नयन, जानी जानी धेरै पटक हेरेको थिए, जानी जानी धेरै पटक हेरेको थिए, तिम्रो मुहारमा हेरिरहँ लाग्ने सुन्दरताको राग थियो, तिम्रो मुहारमा हेरिरहँ लाग्ने सुन्दरताको राग थियो, कहिले नओइलिने तिम्रो रूप, कहिले नथाक्ने मेरा आँखाहरू, कहिले नओइलिने तिम्रो रूप, कहिले नथाक्ने मेरा आँखाहरू, मेरा आँखा तिम्रो मुहारमा ठोक्किदा, मेरा आँखा तिम्रो मुहारमा ठोक्किदा, तिम्रो छेउछाउ र मेरो छेउछाउ कोही नभए जस्तो, तिम्रो छेउछाउ र मेरो छेउछाउ कोही नभए जस्तो, नजिकै सुन्दर तलाउ शान्त भएर सजी सजाउ भए जस्तो, नजिकै सुन्दर तलाउ शान्त भएर सजी सजाउ भए जस्तो, हावा नचले जस्तो सास रोकिए जस्तो, हावा नचले जस्तो सास रोकिए जस्तो, समय पनि त्यही पूर्ण विराम लगाए जस्तो, समय पनि त्यही पूर्ण विराम लगाए जस्तो, अँध्यारो भयो तिम्रो चुराको खनखन आवाजले, अँध्यारो भयो तिम्रो चुराको खनखन आवाजले, तिमीलाई पछ्याउँदै गए, तिमीलाई पछ्याउँदै गए, तिमी पर पुगिसकेकी थियौ, तिमी पर पुगिसकेकी थियौ, मेरा आँखा भौतारी रहे तिमीलाई खोज्न, भौतारी रहे तिमीलाई खोज्न, मनको उल्लास शान्त थियो कुनै प्रकारको रमझम थिएन, मनको उल्लास शान्त थियो कुनै प्रकारको रमझम थिएन, थिएन कुनै समयको ताजा सम्झना पनि, थिएन कुनै समयको ताजा सम्झना पनि,
तिमी अँध्यारोमा कतै हरायौ, तिमी अँध्यारोमा कतै हरायौ, म तिमीलाई भेटाउन सकिन। तिमी अँध्यारोमा कतै हरायौ, म तिमीलाई भेटाउन सकिन। तिमी फेरि आउँछौ भनेर, तिमी फेरि आउँछौ भनेर प्रत्येक साँझ म त्यो बाटोमा आँखा बिछ्याइरहन्छु। तिमी फेरि आउँछौ भनेर प्रत्येक साँझ म त्यो बाटोमा आँखा बिछ्याइरहन्छु। तिमी आउँछौ भने मलाई पूर्ण विश्वास छ, तिमी आउँछौ भने मलाई पूर्ण विश्वास छ। अब आयौ भने, अब आयौ भने तिमीलाई आँखामा कैद गरेर राख्नेछु। अब आयौ भने तिमीलाई आँखामा कैद गरेर राख्नेछु। बिना सिडीको तिम्रो मुटुमा प्रवेश गर्नेछु। बिना सिडीको तिम्रो मुटुमा प्रवेश गर्नेछु। जहाँ तिम्रो धड्कन सुनेर बुझ्नेछु सिङ्गो जीवनको सार। जहाँ तिम्रो धड्कन सुनेर बुझ्नेछु जीवनको सार। र गरिरहनेछु तिमीलाई प्रेम, मात्र गरिरहनेछु तिमीलाई प्रेम। र गरिरहनेछु तिमीलाई प्रेम, मात्र गरिरहनेछु तिमीलाई प्रेम। धन्यवाद। मनको उल्लास कविता कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। अब म फेरि एकछिनको लागि म कमेन्ट्स लिन्छु। ध्रुव अधिकारी सर हुनुहुन्छ। ध्रुव सर नमस्कार। सुन्दर कविता भनेर कमेन्ट गर्नुभएको छ। यमनदेव दाईले पनि शुभकामना प्रिय मान्छे। थ्याङ्क यू दाई। अनि त्यसपछि चुडामणिजीले वाह अति सुन्दर कविता, अनुहार पुरै देखाएर कविता वाचन गर्न मिल्दैन कवित्रीज्यू। किन मेरो अनुहार पुरै देखिएको छैन? अनुहार देखाइरहेको छु त, मेरो अनुहार पुरै देखिएको छैन। अब त्यसपछि अविरलजीले बेस्ट विशेष। थ्याङ्क यू अविरलजी। रचना मुक्तानले काभ्रेदेखि हेर्दै अनि सुन्दैछु। थ्याङ्क यू रचनाजी। अनि असीम मगरले प्रिय कवि लगायत उपस्थित सम्पूर्णमा नमस्कार। असीमजी धेरै धेरै धन्यवाद। अनि अनिता नेउपानेजीले प्रेम बारम्बार होस्, शुभकामना माया। धन्यवाद यहाँहरूलाई पनि अनिताजी, सबैजनालाई, हामी सबैजनालाई प्रेम बारम्बार होस् यही कामना गर्छु म पनि। ज्योत्सनाजीले भन्नुहुन्छ प्रेमिल, धन्यवाद। बादल देवी चामलिङले भन्नुहुन्छ बेस्ट विशेष। अन्जानजीले भन्नुहुन्छ म पनि हेरिरहेको छु। धन्यवाद अन्जानजी। श्रीरामजीले दामी लाग्यो, धन्यवाद श्रीरामजी। ज्योत्सनाजी सुन्दर कविता, धन्यवाद ज्योत्सनाजी जी। भानुभक्त भन्नुहुन्छ झक्कास, धन्यवाद भानुजी। शुभ सन्ध्या अञ्जनजीले भन्नुहुन्छ शुभ सन्ध्या। त्यसपछि अझै कमेन्ट्स म पछि लिने छु। अब थारू भाषाको कविता सुनौ। थारू भाषाको कविता चाहिँ बुवा अर्थात् बाबु। अब म एकछिन थारू भाषामा बोल्छु। नमस्कार, सबके गोर लागे छे। हम आई के अपन थारू भाषा के कविता बाबू कविता वाचन करे ले जा रहल छे। हम थारू भाषा में कथी ले लिखे छे तो थारू भाषा हमार मातृभाषा छे। ई भाषा नहीं रहती तो अगर हम आई तलिक अपन संस्कार अपन कल्चर नहीं देखे ले पाते, नहीं सुने ले पाते, नहीं बढ़िया से हुर्के ले पाते। तै द्वारे हम थारू भाषा में लिखे छे। ई भाषा हमरा थारू भाषा हमरा जीवन देने छे, तै द्वारे हम थारू भाषा में लिखे छे कविता। तो थारू भाषा कतौ भी जेबे तो ई थारू भाषा हमरे लग रहते, हमरे भीतर में रहते। ई हमर अपन भाषा छे, तै द्वारे हम ई भाषा के भी नहीं छोड़े ले सके छे। तो बाबू, बाबू भनेको नेपालीमा बुवा। आपन बलगर पाखुर में कर्तव्य के बोझ बोक के
आपन बलगर पाखुर में कर्तव्य के बोझ बोक के हमरा आपन जीवन के अंग बना के हमरा आपन जीवन के अंग बना के हमर अनंत आवश्यकता पूरा करेले तैयार भेलही बाबू तुहे। हमर अनंत आवश्यकता पूरा करेले तैयार भेलही बाबू तुहे। हमर खून से तोहर पसीना के हमर खून में तोहर पसीना के गंध छौ। हमर खून में तोहर पसीना के गंध छौ। हमर गंतव्य में तोहर देखलहा सपना छौ। हमर गंतव्य में तोहर देखलहा सपना छौ। हमर पाखुर में तोहर जीवन भर के शक्ति छौ। हमर पाखुर में तोहर जीवन भर के शक्ति छौ। हमर आँख में तोहर देखेलहा संसार छौ। हमर आँख में तोहर देखेलहा संसार छौ। हमर हरेक कदम में तोहर अनुराग छौ। हमर हरेक कदम में तोहर अनुराग छौ। हमर देह में तोहर परिश्रम के खून बहे छौ बाबू। हमर देह में तोहर परिश्रम के खून बहे छौ बाबू। तुहे रात भर नहीं सुत के हमर लेल सपना देखलिही। तुहे रात भर नहीं सुत के हमर लेल सपना देखलिही। अपना दुख करके हमरा सुख देलही। अपना दुख करके हमरा सुख देलही। स्वप्नील आग भीतर में जल के स्वप्नील आग भीतर में जल के हमरा जीवन दान करलिही। स्वप्नील आग भीतर में जल के हमरा जीवन दान करलिही। आपन सब इच्छा मार के हमर इच्छा पूरा करलिही। आपन सब इच्छा मार के हमर इच्छा पूरा करलिही। तुहे हमरा जिएले सिखाइलिही। दुनिया से लड़ैले सिखाइलिही। तुहे हमरा जिएले सिखाइलिही। दुनिया से लड़ैले सिखाइलिही। यदि ये संसार में जीत भगवान छै त ऊ तुहे चिही बाबू। यदि ये संसार में जीत भगवान छै त ऊ तुहे चिही बाबू। सत्यता के पाठशाला छै त सत्यता के पाठशाला छै त ऊ तुहे चिही बाबू। सत्यता के पाठशाला छै त ऊ तुहे चिही बाबू। न्याय के प्रतिमूर्ति छै त ऊ तुहे चिही बाबू। न्याय के प्रतिमूर्ति छै त ऊ तुहे चिही बाबू। दया या माया के खानी छै त ऊ तुहे चिही बाबू। दया या माया के खानी छै त ऊ तुहे चिही बाबू। तोहर महिमा छौ अपार बाबू। तोहर महिमा छौ अपार। धन्यवाद। यो थारू भाषा कविता चाहिँ यसमा चाहिँ बुवाको मैले चाहिँ गुणगान गाएको थिएँ। हाम्रो चाहिँ आमाको बारेमा अब धेरैजनाले धेरै कविता आइसकेको छ र बुवाको बारेमा चाहिँ थोरै कविताहरू छन्। त्यसैले मैले बुवाको बारेमा चाहिँ कविताहरू लेखेकी थिएँ र बुवाको जुन महिमा छ, बुवाले अब आफ्नो सपनालाई आहुति दिएर बलिदान चढाएर हाम्रो लागि जुन सपना देख्नुहुन्छ, हामीलाई संसार देखाउनुहुन्छ, सङ्घर्ष गर्दै हामीलाई अगाडि बढाउनुहुन्छ यो संसारमा, त्यही नै कुराको गुणगान र चर्चा मैले यो बुवा कवितामा गरेकी थिएँ। अब म फेरि नेपाली भाषाको एउटा कविता वाचन गर्न गइरहेकी छु। शीर्षक रहेको छ उफ जिन्दगी। उफ जिन्दगी। जस्तो कि हामी तम जिन्दगीबाट दिक्क भइसकेर यो काम गरौँ कि त्यो काम गरौँ, कति धेरै टेन्सन हुन्छ। त्यो टेन्सनले, त्यो व्यस्तताले हाम्रो मानव जीवनमा कतिको प्रभाव पार्छ र हामी कुन काम गर्न रुचाउँछौँ र कुन काम गर्न रुचाउँदैनौँ र एकछिनमै हाम्रो निर्णय कसरी चेन्ज हुन्छ, त्यो कुरा उफ जिन्दगी कवितामा चाहिँ मैले व्यक्त गरेकी छु। अब त्यो कविता पनि सुनाउन गइरहेकी छु। उफ जिन्दगी। आफूलाई कति काम गर्नु छ, कति हतार छ। आफूलाई कति काम गर्नु छ, कति हतार छ। प्रोफाइल पिक्चर चेन्ज नगरेको कति भइसक्यो। प्रोफाइल पिक्चर चेन्ज नगरेको कति भइसक्यो। एउटा राम्रो सेल्फी क्लिक गर्न भ्याएको छैन। एउटा राम्रो सेल्फी क्लिक गर्न भ्याएको छैन। उफ जिन्दगी। उफ जिन्दगी। अफिस कुद्नु छ, रातिको ह्याङ ओभर। अफिस कुद्नु छ,
रातिको ह्याङओभर उफ दिक्क लागिसक्यो, उफ दिक्क लागिसक्यो। प्रत्येक बिहान अर्ली ब्रेकअपको टेन्सन, प्रत्येक बिहान अर्ली ब्रेकअपको टेन्सन, सरी प्रत्येक बिहान अर्ली वेकअपको टेन्सन। छ्या यो बिहान ढिलासम्म कहिले सुत्न नपाइने। प्रत्येक बिहान अर्ली वेकअपको टेन्सन, छ्या बिहान ढिलासम्म कहिले सुत्न नपाइने। उफ जिन्दगी। ह्या यी गाडीहरू पनि घरकै छेउमा बिहानैदेखि, ह्या यी गाडीहरू पनि घरकै छेउमा बिहानैदेखि। कति पिक पिक हर्न बजाएको उफ जिन्दगी, कति पिक पिक हर्न बजाएको उफ जिन्दगी। साथीहरूसँग भेटेर कुरा चुट्दै कफी नखाएको कति भइसक्यो। साथीहरूसँग भेटेर कुरा चुट्दै कफी नखाएको कति भइसक्यो। गर्लफ्रेन्डसँग च्याट गर्न नभ्याएर मोरी अर्कैसँग च्याटमा बिजी हुन्छे। गर्लफ्रेन्डसँग च्याट गर्न नभ्याएर मोरी अर्कैसँग च्याटमा बिजी हुन्छे। उफ जिन्दगी, उफ जिन्दगी। फुर्सदमा बरु गर्लफ्रेन्डलाई घुमाउन लग्छु, फुर्सदमा बरु गर्लफ्रेन्डलाई घुमाउन लग्छु। ओहो घुमाउन लग्ने पनि कसरी, ओहो घुमाउन लग्ने पनि कसरी। कोरोनाको महामारी छ, कोरोनाको महामारी छ। बरु फुर्सदमा बसेर सेक्सी केटीहरूको फोटा हेर्छु, बरु फुर्सदमा बसेर सेक्सी केटीहरूको फोटा हेर्छु। नभए फेक आइडी बनाएर कुनै मैयासँग लभ सबको कुरा गर्छु, नभए फेक आइडी बनाएर कुनै मैयासँग लभ सबको कुरा गर्छु। ह्या यो घडी पनि कति चाँडो चलेको उफ जिन्दगी, ह्या यो घडी पनि कति चाँडो चलेको उफ जिन्दगी। धन्यवाद। उफ जिन्दगी शीर्षकको कविता पनि वाचन गरेर मैले सकाएँ। अब चाहिँ फेरि एक दुईवटा कमेन्ट लिन्छु, त्यसपछि हिराजीले भन्नुहुन्छ वाचिङ, थ्याङ्क यू हिराजी। त्यसपछि चन्द्रकान्त चौधरीजी हुनुहुन्छ, उहाँले भन्नुहुन्छ गोर लागेछि चन्द्रकान्तजी। रचनाजीले भन्नुहुन्छ साह्रै मिठास छ कविता, धन्यवाद रचनाजी। त्यसपछि फेरि पनि यमनदेव दाईले भन्नुहुन्छ प्रेम बारम्बार भन्दा पनि निरन्तर होस् भन्ने कामना गरे है। हस् दाई, यहाँको कामना सफल होस्, धन्यवाद दाई। रचनाजीले भन्नुहुन्छ मातृभाषालाई सम्मान गर्छु मुनाजी, कविता नबुझे पनि सुन्दैछु है। धन्यवाद रचनाजी मातृभाषालाई सम्मान गर्नुभएकोमा। ज्योत्सनाजीले भन्नुहुन्छ आवर कल्चर आवर प्राइड, थ्याङ्क यू ज्योत्सनाजी। अब फेरि म पछि कमेन्ट्स लिनेछु। अहिले चाहिँ अब पालो आयो पोर्तुगी भाषाको। मैले यो पोर्तुगी भाषामा कविता रचना गर्न कसरी सक्षम भएँ भन्दाखेरि जब म यो फागुनमा यता पोर्चुगल आएँ, पोर्चुगल आइसकेपछि मलाई यताको एक शब्द पनि के पनि आउँदैन थियो पोर्तुगी भाषा। त्यसपछि मैले जुन लकडाउनको बेला थियो यता 2-3 महिना, त्यो लकडाउनकै बेलामा मैले चाहिँ अनलाइन क्लास लिएँ। त्यसपछि धेरै किताबहरू पढेँ, अध्ययन गरेँ र एउटा चाहिँ यो पोर्तुगी भाषाको चाहिँ प्रोफेसर हुनुहुन्छ, उहाँ लेडिज हुनुहुन्छ, उहाँको नाम मारिलिया मार्टिन्स लाइरेन्जेरा हो। उहाँले मलाई चाहिँ यो भाषा चाहिँ सिकाउनु भयो, एकदम गाइड गर्नुभयो। सुरुदेखि नै बेसिकदेखि नै मलाई पर्फेक्ट बनाउनु भयो र यो 6 महिनाभित्रमा चाहिँ मैले पोर्तुगी भाषा पनि सिकेँ। त
म पोर्तुगी भाषामै उहाँ मारिलिया म्यामलाई पनि धन्यवाद भन्छु। मारिलिया मार्टिन्स सबैभन्दा अगाडि ओला tudo bem? Marília Martins Laranjeira e minha professora, ela me ensinou a português língua. Obrigada, Marília senhora। अब म यो कविता चाहिँ पोर्तुगी भाषामा वाचन गर्दैछु र त्यसपछि यो कविता चाहिँ मैले नेपालीमा पनि उल्था गरेर राखेकी छु, नेपालीमा पनि सुनाउने छु। शीर्षक रहेको छ Quando eu sei tu estavas do outro lado, eu estava do outro lado. Tu estavas do outro lado, eu estava do outro lado. O nosso coração pisava. A tua mente parava mim. O nosso coração pisava. A tua mente parava mim. A minha mente lembrava-te. A minha mente lembrava-te. Ondulavam ondas de emoção. Ondulavam ondas de emoção. Mas nós tentávamos matar o desejo. Matar o desejo. O teu silêncio voltou ao canto do meu coração. O teu silêncio voltou ao canto do meu coração. Eu caminhei para o meu destino, o canto dos pássaros. Eu caminhei para o meu destino, o canto dos pássaros. Ecoava nos meus ouvidos, lembrei-me de ti de novo. O canto dos pássaros ecoava nos meus ouvidos. Lembrei-me de ti de novo. O silêncio fez a sombra. Aí eu lembrei-me do teu rosto. O silêncio faz a sombra. E eu lembrei-me do teu rosto. Obrigada, धन्यवाद। यो कविता पनि पोर्तुगी भाषामा वाचन गरेर सकाए र यो कविताले के भन्छ र यसको शीर्षक के थियो, अहिले म यो कवितालाई चाहिँ नेपालीमा पनि वाचन गरेर सुनाउने छु। त नेपाली भाषामा चाहिँ यो कविताको शीर्षक रहेको छ छुट्ने बेला। मैले जुन पोर्तुगी भाषामा क्वान्डो eu sei कविता सुनाए त्यो चाहिँ छुट्ने बेला कविता थियो। त यो छुट्ने बेलामा चाहिँ जस्तो कि अब एउटा श्रीमान होस् कि श्रीमान श्रीमती वा गर्लफ्रेन्ड बॉयफ्रेन्ड छुट्दाखेरि उनीहरूको मनमा कस्तो खालको पीडा हुन्छ, आफ्नो गन्तव्यतिर लाग्दा अलिक दिनको लागि छोडेर जाँदा कस्तो खालको अनुभूति हुन्छ, ती अनुभूतिहरूलाई सँगालेर चाहिँ मैले क्वान्डो eu sei भनेर पोर्तुगी भाषामा कविता लेखेकी थिए। त्यसलाई मैले नेपाली भाषामा पनि उल्था गरेकी छु र कविताको शीर्षक रहेको छ छुट्ने बेला। छुट्ने बेला। तिमी वारी थियौ म पारी थिए, तिमी वारी थियौ म पारी थिए, हाम्रो मन भारी थियो। तिमी वारी थियौ म पारी थिए, हाम्रो मन भारी थियो। छुट्ने बेला हुँदै थियो हाम्रा आँखा एक थिए,
छुट्ने बेला हुँदै थियो हाम्रा आँखा एक थियो तर गहभरि आँसु थियो तर गहभरि आँसु थियो तिम्रो मनले मलाई रोक्दै थियो मेरो आँखाले तिमीलाई सम्झाउँदै थियो तिम्रो मनले मलाई रोक्दै थियो मेरो आँखाले तिमीलाई सम्झाउँदै थियो भावनाका लहरहरू लहराउँदै थियो भावनाका लहरहरू लहराउँदै थियो तर हामी सबै चाहनालाई मार्ने प्रयास गर्दै थियो तर हामी सबै चाहनालाई मार्ने प्रयास गर्दै थियो कुनै बस बिसौनीमा भेटेको यात्रुसरी अर्को बिसौनीमा छुटेर फेरि कुनै समयमा भेट्ने गरी कुनै बस बिसौनीमा भेटेको यात्रुसरी अर्को बिसौनीमा छुटेर फेरि कुनै समयमा भेट्ने गरी छुट्दै थियो हामी आफ्नो बाटोमा हिँड्न तयार भयौ हामी आफ्नो बाटोमा हिँड्न तयार भयौ तिमी पछ्यौरीले मुख छोपी मतिर पिठ्यु फर्कायौ तिमी पछ्यौरीले मुख छोपी मतिर पिठ्यु फर्कायौ तिम्रो मौनता मेरो हृदयको कुनामा चस्स बिज्यो तिमी पछ्यौरीले मुख छोपी मतिर पिठ्यु फर्कायौ तिम्रो मौनता मेरो हृदयको कुनामा चस्स बिज्यो म आफ्नो गन्तव्यतिर लागे चराको चिरबिर आवाज कानमा गुन्जिरहेको थियो चराको चिरबिर आवाज कानमा गुन्जिरहेको थियो माथि हेरे गुडमा चराहरू बसिरहेका थिए माथि हेरे गुडमा चराहरू बसिरहेका थिए कति आत्मीय लाग्यो त्यो आवाज फेरि तिमीलाई सम्झे सन्नाटा छायो तिम्रो अनुहार सम्झे सम्झनाका तरेलीहरू पङ्ख फिजाएर तिम्रो अनुहार सम्झे सम्झनाका तरेलीहरू पङ्ख फिजाएर मेरो मनमा आँखामा मस्तिष्कमा मेरो वरिपरि उडिरहेका थिए निसन्देह उडिरहेका थिए फेरि तिमीलाई सम्झे सन्नाटा छायो तिम्रो अनुहार सम्झे सम्झनाका तरेलीहरू पङ्ख फिजाएर मेरो मनमा आँखामा मस्तिष्कमा मेरो वरिपरि उडिरहेका थिए निसन्देह उडिरहेका थिए। धन्यवाद। यो छुट्ने बेला कविता पनि सक्यो। अब म फेरि एक दुईवटा कमेन्ट लिन्छु, त्यसपछि अर्को कविता हामी सुनौँला। यमनदेव दाइले भन्नुहुन्छ, थारू भाषा नबुझे पनि बुझिदो रहेछ। गुड जब। थ्याङ्क यू दाइ। दाइले त पक्कै बुझ्नुभयो होला। यमनदेव दाइले पक्कै पनि थारू भाषाको कविता बुझ्नुभयो होला। अम्बिका कार्कीजीले भन्नुहुन्छ, सुन्दैछु। धन्यवाद अम्बिकाजी। यमनदेव दाइले फेरि भन्नुहुन्छ, के भएको महेन्द्र भाइ, अडियो ब्रेक भएको भएछ त पटक पटक। ए महेन्द्र भाइ, अडियो ब्रेक भइरहेछ, अलिकति चेक गर्नु होला। त्यसपछि ज्योत्सनाजीले भन्नुहुन्छ, बहुत सुन्दर कविता कविजी। धन्यवाद ज्योत्सनाजी। चन्द्रकान्त चौधरीले भन्नुहुन्छ, तोहर महिमा छौ अपार बाबु, बहुत निक। धन्यवाद चन्द्रकान्तजी। बुद्धसेनजीले पनि सुनिराख्नु भएको छ। बुद्धसेनजी धेरै धेरै सम्झेको छु। वाह, बड निक मुना, बहार
रहतो भी नेपाली भाषा थारू भाषा में रचना करे चिही महतार के लेल त बहुत कोई लिखे छे, बाबू के लेल त लिख लिही, धिया पुता के लेल बाबू मैया दोनों बराबर छे। हजुर धन्यवाद बुद्धसेन जी, यहाँ सुन रहल छी, हमरा एकदम खुशी लागल, यहाँ के बहुत बहुत धन्यवाद। अविरल जी ले भन्नुहुन्छ राम्रो छ, धन्यवाद अविरल जी। अनि अविरल जी ले फेरि भन्नुहुन्छ धेरै राम्रो कथाकार ज्यू, धन्यवाद अविरल जी। अब फेरि म अर्को कविता लिन्छु, यो नेपाली भाषामा छ, आउँछौ कि भनेर। आउँछौ कि भनेर, यसमा चाहिँ मैले कविताको पात्र चाहिँ यसमा महिलालाई राखेकी छु। महिला, एउटा महिला आफ्नो प्रेमीको लागि वा आफ्नो श्रीमानको लागि कसरी सजिएर बसेकी हुन्छे, तर उसको प्रेमी वा उसको श्रीमान कामबाट होस् वा कुनै ठाउँबाट नफर्किँदाखेरि उसको सबै श्रृङ्गार सौन्दर्य उसलाई व्यर्थ लाग्छ। किन व्यर्थ लाग्छ? किनकि उसको प्रशंसा गर्ने, उसको सुन्दरता हेर्ने उसको प्रेमी र उसको श्रीमान नआएपछि उसलाई आफ्नै सुन्दरता पनि व्यर्थ लाग्छ भन्ने भाव चाहिँ यो कवितामा मैले व्यक्त गरेकी छु। त यो कविताको शीर्षक रहेको छ आउँछौ कि भनेर। आउँछौ कि भनेर, आउँछौ कि भनेर तिमीलाई पर्खिरहे, आउँछौ कि भनेर तिमीलाई पर्खिरहे, तर तिमी आएनौ, तर तिमी आएनौ। तिमी आउँछौ कि भनेर श्रृङ्गार गरेर बसिरहे म, तिमी आउँछौ कि भनेर श्रृङ्गार गरेर बसिरहे म। नयनभरि सपना, नयनभरि सपना, मुटुभरि माया, नयनभरि सपना, मुटुभरि माया, र मनभरि चाहना बोकेर, र मनभरि चाहना बोकेर मेरो सुन्दरताको बयान गर्न, मेरो सुन्दरताको बयान गर्न तिमी आउँछौ कि भनेर तिमीलाई पर्खिरहे, मेरो सुन्दरताको बयान गर्न तिमी आउँछौ कि भनेर तिमीलाई पर्खिरहे। तिमी नै भन न, तिमी नै भन न मलाई के पुगेको छैन र, तिमी नै भन न मलाई के पुगेको छैन र, सबै थोक पुगेर पनि कतै ओडार नपाए जस्तो, सबै थोक पुगेर पनि कतै ओडार नपाए जस्तो, के नपुगे जस्तो त्यसै त्यसै दुखी छु म, के नपुगे जस्तो त्यसै त्यसै दुखी छु म। सायद तिमीलाई थाहा छैन, सायद तिमीलाई थाहा छैन किन मलाई यस्तो लाग्छ, सायद तिमीलाई थाहा छैन किन मलाई यस्तो लाग्छ। तिमीलाई एउटा गुडिया जस्तै, तिमीलाई एउटा गुडिया जस्तै थपक्क मेरो मनको दराजमा लुकाएर राखु, तिमीलाई एउटा गुडिया जस्तै थपक्क मेरो मनको दराजमा लुकाएर राखु। जति जति बेला तिमीलाई हेर्न मन लाग्छ त्यति त्यति बेला तिमीलाई मेरो मनको दराज खोलेर हेरिरहँ जस्तो लाग्छ, जति जति बेला तिमीलाई हेर्न मन लाग्छ त्यति त्यति बेला तिमीलाई मेरो मनको दराज खोलेर हेरिरहँ जस्तो लाग्छ। धन्यवाद। यो आउँछौ कि भनेर कविता पनि पुरा भयो। अब हामी सरी कविता पुरा भएको छैन, अझै बाँकी छ, बिर्सेछु। ती आउँछौ कि भनेर है त, तिमीलाई मेरो मनको दराज खोलेर हेरिरहँ जस्तो लाग्छ, तिमी आउने बाटोमा आँखा बिछ्याएर बसिरहे, तिमी आउने बाटोमा आँखा बिछ्याएर बसिरहे, तर तिमी आउने कुनै संकेत देखिन, तिमी आउने बाटोमा मैले आँखा बिछ्याएर बसिरहे, तर तिमी आउने कुनै संकेत देखिन, न त तिमी आउने कुनै छाया देखे, अब त प्रतीक्षा पनि लामो भयो, न त तिमी आउने कुनै छाया देखे, अब त प्रतीक्षा पनि लामो भयो। तर खै किन, तर खै किन यही प्रतीक्षामा म मधुमास पाउँछु, तर खै किन यही प्रतीक्षामा म मधुमास पाउँछु।
तिम्रै प्रतीक्षामा बस्न मेरो मन स्निग्ध हुन्छ। तिम्रै प्रतीक्षामा बस्न मेरो मन स्निग्ध हुन्छ। मलाई थाहा छ तिमी एक दिन अवश्य आउनेछौ। मलाई थाहा छ तिमी एक दिन अवश्य आउनेछौ। तिमी आउँदा यहाँका पहाडहरू पनि समतल भइसकेको हुनेछ। तिमी आउँदा यहाँका पहाडहरू पनि समतल भइसकेका हुनेछन्। हिमाल पनि नदीमा मिसिएर बगिसकेको हुनेछ। हिमाल पनि नदीमा मिसिएर बगिसकेको हुनेछ। केवल तिमी मात्र रहनेछौ र मेरो चोखो प्रेम रहनेछ। केवल तिमी मात्र रहनेछौ र रहनेछ मेरो चोखो प्रेम। आउँछौ कि भनेर तिमीलाई पर्खिरहे। धन्यवाद। यो आउँछौ कि भनेर कविता पुरा भयो। अब हामी फेरि पनि एउटा थारू भाषाको कविता सुन्न गइरहेका छौँ। यो थारू भाषाको कविताको शीर्षक रहेको छ दैया। दैया भनेको दिदी। दिदी भन्नाले ती आफूभन्दा जेठी दिदी। त आफूभन्दा जेठी दिदीले आफ्ना साना नानीहरू भाइ बहिनीहरू हुन्छन्, उनीहरूलाई कसरी चाहिँ त्यो दिदीले सहयोग गर्नुहुन्छ, कसरी परिवारको सामु पनि उपस्थित हुनुहुन्छ र आफ्ना भाइ बहिनीहरूलाई कसरी बाटो देखाउनुहुन्छ, कसरी खेल्न लग्नुहुन्छ र दिदीले कसरी आफ्ना भाइ बहिनीहरूलाई एउटा अनुशासनमा राख्नुहुन्छ र दिदी भाइ बहिनीको लागि कति प्यारो हुन्छ भन्ने कुरा चाहिँ मैले यो थारू भाषाको दैया दिदी कवितामा चाहिँ व्यक्त गरेकी छु। किनभने मेरा पनि दिदीहरू छन्। म सबैभन्दा कान्छी छोरी हुँ। दिदीहरूले मलाई पनि धेरै नै माया सहयोग गर्नुहुन्छ, अहिलेसम्म पनि गरिराख्नु भएको छ। त्यसैले म आफ्नो दिदीहरूको पनि गुणगान कहिले पनि बिर्सन सक्दिनँ। त्यसैले मैले दैया शीर्षकमा दिदी शीर्षकमा चाहिँ दिदीहरूको लागि नै कविता लेखेकी छु। र यो कविता मेरो दिदीहरूको लागि मात्र होइन, यो हाम्रो नेपालमा देश विदेशमा जति पनि दिदीहरू, हाम्रो परिवारमा जति पनि दिदीहरू हुनुहुन्छ, उहाँ सबै दिदीहरूलाई चाहिँ यो कविता म समर्पण गर्न चाहन्छु। कविता सुरु गर्ने अनुमति चाहन्छु। दैया कविता। दिदी। दैया। हमर दैया सबसे नीक, हमर से जेठ ऊ, हम ओकर से छोट। हमर दैया सबसे नीक, हमर से जेठ ऊ, हम ओकर से छोट। ऊ हमर दैया, हम ओकर बहन। ऊ हमर दैया, हम ओकर बहन। हमर दैया सबसे नीक, हमर दैया सबसे नीक। हमरा समझावे वाली, हमरा बुझावे वाली, हमरा समझावे वाली, हमरा बुझावे वाली, बाबू मैया के आदर करे वाली। हमरा समझावे वाली, हमरा बुझावे वाली, बाबू मैया के आदर करे वाली। कोनो समस्या में पड़े छिए त हमरा समस्या से बाहर करे वाली। कोनो समस्या में पड़े छिए त हमरा समस्या से बाहर करे वाली। सबसे नीक हमर दैया, सबसे नीक हमर दैया। बहुतेक बुझाए वाली, सब बहन ब्याह के मिला के राखे वाली। बहुतेक बुझाए वाली, सब भाई बहन के मिला के राखे वाली। आपन संगे हमरा खेलैले लजाए वाली, आपन संगे हमरा खेलैले लजाए वाली। घर के इज्जत राखे वाली, घर के इज्जत राखे वाली। हमर हाथ पकड़ के हमरा नीक संसार में आने वाली। हमर हाथ पकड़ के हमरा नीक संसार में आने वाली। सबसे नीक हमर दैया, सबसे नीक हमर दैया। धन्यवाद। यो दैया शीर्षकको कविता पनि सक्यो। अब म एक दुईवटा कमेन्ट्स लिन्छु, त्यसपछि फेरि अर्को कविता चाहिँ वाचन गर्नेछु। बुद्धसेन चौधरीजीले भन्नुहुन्छ,
अनेक दिन में पोर्तुगीज भाषा में कविता अति सुंदर। धन्यवाद बुधसेन जी। मनिष श्रेष्ठ पनि मनिष श्रेष्ठले हेरिराख्नु भएको छ। मनिष श्रेष्ठ भाइ हेलो। प्रदीप युङहाङजीले भन्नुहुन्छ कथामा जति निखारता छ, जुन उचाइ छ, कविता पनि त्यो उचाइ लिनुहोला कामना छ। अहिले काठमाडौँबाट हेर्दैछु। धेरै धेरै धन्यवाद प्रदीपजी। सन्तोष स्पन्दनजीले भन्नुहुन्छ लार पढ्ने बेलामा पटक पटक रोकिए। सन्तोषजी रोकिएर पनि फेरि पढ्नु अवश्य पनि पढ्नुभयो होला। मलाई गाली पनि पक्कै गर्नुभयो होला, तर तपाईले गर्नुभएको गाली पनि मलाई मिठो लाग्छ। मलाई त्यो गालीले पनि म भित्र कथा रचना गर्ने ऊर्जा बढ्छ। त्यसैले गाली होस् वा ताली होस् म दुईटैलाई स्वीकार्छु। सन्तोषजी धेरै धेरै धन्यवाद। मनिष श्रेष्ठ हेलो म्याम, हजुरको लेखहरू एकदमै उत्कृष्ट लाग्छ। धन्यवाद मनिषजी। ज्योत्सनाजीले भन्नुहुन्छ टु टची। थ्याङ्क यू ज्योत्सनाजी। महेन्द्रजीले ओझा भाइले भन्नुहुन्छ अति सुन्दर। धन्यवाद भाइ। डेबी बर्तौलाजीले भन्नुहुन्छ सुन्दैछु मुनाजी। धन्यवाद डेबीजी। अनि त्यसपछि यमनदेव दाइले भन्नुहुन्छ गजब। धन्यवाद दाइ। दीपक भट्टराईजीले भन्नुहुन्छ ट्यालेन्ट। धन्यवाद दीपकजी। अब चाहिँ म परिवर्तन कविता वाचन गर्छु। अब हामीसँग तीन चारवटा जति कविता मात्र बाँकी छ र अब 3-4वटा कविता वाचन गरुन्जेलसम्म तपाईहरू पनि मलाई साथ दिनुहोला, मलाई सुनिदिनु होला, हेरिदिनु होला, ताकि मलाई म एक्लै छु, एक्लै गाइरहेकी छु भन्ने नलागोस्। तपाईहरूको साथ मलाई चाहिन्छ, त्यसैले मलाई साथ दिनु होला र आशा छ तपाईहरुले अवश्य पनि मलाई साथ दिनुहुन्छ। र यो परिवर्तन कविता चाहिँ मैले जुन प्रज्ञा प्रतिष्ठानमा मातृभाषा दिवसको दिन जुन प्रज्ञा प्रतिष्ठानले एउटा कार्यक्रम आयोजना गर्छ, मातृभाषामा आफ्नो मातृभाषाका कविताहरू वाचन गर्ने प्रोग्राम, त्यसमा पनि यो कविता मैले पठाएकी थिएँ। कविता पनि सिलेक्ट भएको थियो र यो थारू भाषामा पनि छ र हाम्रो नेपाली भाषामा पनि छ। र त्यो के भयो भन्दाखेरि जुन दिन अब प्रज्ञा प्रतिष्ठानमा मातृभाषाको कार्यक्रम थियो, त्यो कार्यक्रममा म चाहिँ कविता वाचन गर्न उपस्थित भइन। किनभने त्यतिखेर मलाई हेटौडाको प्रिय मान्छेहरूसँग भेट्न जानु थियो। त्यसैले म त्यो दिन चाहिँ दुलारी पुस्तकको चाहिँ प्रोग्राम थियो र म त्यो दिन कविता वाचन गर्न नभ्याएर म चाहिँ यो कविता वाचन गर्न छोडेर हेटौडा पुगेँ र हेटौडाको चाहिँ प्रिय मान्छेहरूलाई चाहिँ भेटेँ र त्यो कविता म चाहिँ अहिले वाचन गरेर सुनाउँदैछु। पहिला नेपालीमा सुनाउँछु, त्यसपछि चाहिँ थारू भाषामा सुनाउनेछु। परिवर्तन कविता। नयाँ पानीमा हिमाल सेता दाँत देखाएर मुसुक्क हाँस्दा। नयाँ पानीमा हिमाल सेता दाँत देखाएर मुसुक्क हाँस्दा पहाडको छातीमा फूल फुल्छ। तराई पाउजु लगाएर छमछमी नाच्दा निर्मल आकाश क्रान्तिको गीत गाउँछ। तराई पाउजु लगाएर छमछमी नाच्दा निर्मल आकाश क्रान्तिको गीत गाउँछ। सूर्यको एक थुङ्गा राप समुद्रमा झरेपछि मोतीहरू गुहार गुहार गर्दै चिच्याउँछन्। राति छाल लहराउँदा कर्कलाको पातमा तप्प तप्प शीतको थोपा झर्छ। राति छाल लहराउँदा कर्कलाको पातमा तप्प तप्प शीतको थोपा झर्छ।
आश्चर्य छ, आश्चर्य छ, कति कठोर वेदना, कति कठोर वेदना। आऊ लुक म लुकाउँछु तिमीलाई, आऊ लुक म लुकाउँछु तिमीलाई। मल्लमपट्टि गर्ने कोही भइदिएको भए, मल्लमपट्टि गर्ने कोही भइदिएको भए एक मुठी सहाराको अनुभूति हुन्थ्यो, एक मुठी सहाराको अनुभूति हुन्थ्यो। छिडीभरिको आकाश देख्दा, छिडीभरिको आकाश देख्दा बिजुली सँगसँगै चम्किन्छ, छिडीभरिको आकाश देख्दा बिजुली सँगसँगै चम्किन्छ। बादल आकाशमा लरीपरी गर्दा इन्द्रधनुष रोइ रोइ कराउँछ, बादल आकाशमा लरीपरी गर्दा इन्द्रधनुष रोइ रोइ कराउँछ। कागका बच्चाहरू भुर्र उड्दा कोइली बेसरी हाँस्छे, कागका बच्चाहरू भुर्र उड्दा कोइली बेसरी हाँस्छे। हुटिट्याउको खुट्टा जस्तो, हुटिट्याउको खुट्टा जस्तो आकाशमा लरीपरी गर्ने एक टुक्रा बादल, हुटिट्याउको खुट्टा जस्तो आकाशमा लरीपरी गर्ने एक टुक्रा बादल। राति धरतीमा झर्दा पृथ्वीको गर्भमा बिलाएको रगत अचानक उम्लिन थाल्छ, राति धरतीमा झर्दा पृथ्वीको गर्भमा बिलाएको रगत अचानक उम्लिन थाल्छ। नेपाली चौबन्दीमा, नेपाली चौबन्दीमा उम्रिएका भुवा खुरुखुरु हिँड्दा, नेपाली चौबन्दीमा उम्रिएका भुवाहरू खुरुखुरु हिँड्दा पछ्यौरीको आँखामा रोग लाग्छ, पछ्यौरीको आँखामा रोग लाग्छ। ओहो यो पृथ्वी, ओहो यो पृथ्वी पल्टिन थाल्यो, टाढाको खेतमा कति ताजा घाउ छ। ओहो यो पृथ्वी पल्टिन लाग्यो, टाढाको खेतमा कति ताजा घाउ छ। सबको थुप्रो गनाइरहेको छ, सबको थुप्रो गनाइरहेको छ। नाक थुन आँखा खोल, नाक थुन आँखा खोल। धन्यवाद। यो परिवर्तन कविता पनि सक्यो। त यो परिवर्तन कविताले चाहिँ अब हाम्रो देशमा कुनै पनि देशमा जुन क्रान्ति हुन्छ, क्रान्ति हुन्छ त्यो देशको भविष्यको लागि हुन्छ र जबसम्म 2-4 जना शहीदहरू हुँदैनन्, मर्दैनन्, तबसम्म हाम्रो देशमा असल शासन व्यवस्था कायम हुँदैन। त्यसैले यो कविताले के भन्न खोजेको छ, जुन हाम्रो नेपालमा त्यति धेरै युद्ध भयो, त्यति धेरै आम नेपालीहरू मारिए, उनीहरूको व्यथालाई समेटेर चाहिँ मैले यो परिवर्तन कविता लेखेकी छु। र यो परिवर्तन कविता थारू भाषामा पनि अब म वाचन गर्न गइरहेकी छु। त थारू भाषामा पनि परिवर्तनलाई परिवर्तन नै भन्छ। परिवर्तन। लबका पाइन में हिमाल उजर दांत देखा के, लबका पाइन में हिमाल उजर दांत देखा के, फुसफुस हाँसै छै त पहाड़ के छाती में फूल फूलै छै। लबका पाइन में हिमाल उजर दांत देखा के, फुसफुस हाँसै छै त पहाड़ के छाती में फूल फूलै छै। तराई पैजब लग्या के छम छम नाचै छै त, तराई पैजब लग्या के छम छम नाचै छै त निर्मल आकाश क्रांति के गीत गाबै छै, त निर्मल आकाश क्रांति के गीत गाबै छै। सूरज के एक ठोपा रौद दिन के, सूरज के एक ठोपा रौद दिन के समुन्दर में आबै छै त मोती सब गुहाएर गुहाएर करके चिचियाइ छै, त मोती सब गुहाएर गुहाएर करके चिचियाइ छै। रात के छाल लहराइ छै त, रात के छाल लहराइ छै त कच्चू के पत्ता में टप टप करैत शीत के ठोपा चुबै छै। रात के छाल लहराइ छै त कच्चू के पत्ता में टप टप करैत शीत के ठोपा चुबै छै। आश्चर्य छै, आश्चर्य छै कथे कठोर दुख, कथे कठोर दुख। या घोसर हम घोसार हो तोरा, या घोसर हम घोसार हो तोरा। दवाई दारू करे वाला कोई रहतिए त, दवाई दारू करे वाला कोई रहतिए त एक मुट्ठी सहारा के अनुभूति हेतिए। दवाई दारू करे वाला कोई रहतिए त सहारा के अनुभूति हेतिए। टुटलहा घर के छाइन से,
टुटलहा घर के छाइन से मेघ देखै छै त बिजली संगे संग चमकै छै। बिजली संगे संग चमकै छै, बादल मेघ में ओनाइ छै त बादल मेघ में ओनाइ छै त इन्द्रधनुष कान्ते कान्ते चिच्याइ छै। बादल मेघ में ओनाइ छै त इन्द्रधनुष कान्ते कान्ते चिच्याइ छै। कौआ के बच्चा सब भुर भुर के उड़ै छै त कौआ के बच्चा सब भुर भुर के उड़ै छै त कोइली जोर से हाँसै छै। त कोइली जोर से हाँसै छै। टिटही के टांग जेखा, टिटही के टांग जेखा मेघ में मलार दुलार करै वाला, टिटही के टांग जेखा मेघ में मलार दुलार करै वाला एक टुकड़ा बादल रात के धरती में झरै छै त मेघ में मलार दुलार करै वाला एक टुकड़ा बादल रात के धरती में झरै छै त पृथ्वी के ढीर में बिलेलहा खून, त पृथ्वी के ढीर में बिलेलहा खून अचानक से खौलैले लागै छै। अचानक से खौलैले लागै छै। नेपाली चोलो में उठलहा भौआ, नेपाली चोलो में उठलहा भौआ खुर खुर लड़ै छै त सल के आँख में बियाद छुबै छै। नेपाली चोलो में उठलहा भौआ खुर खुर लड़ै छै त सल के आँख में बियाद छुबै छै। ओहो ई पृथ्वी, ओहो ई पृथ्वी पलटैले लागलै, ई पृथ्वी पलटैले लागलै। दूर के खेत में केहन ताजा घास छै, दूर के खेत में केहन ताजा घास छै। लाश के ढेरी एकदम गन्हाई छै, लाश के ढेरी एकदम गन्हाई छै। नाक मुन आँख खोल, नाक मुन आँख खोल। धन्यवाद। थारू भाषाको परिवर्तन कविता पनि सक्यो। अब चाहिँ म फेरि एक दुईवटा कमेन्ट्स लिन्छु, त्यसपछि अब हामी कविताको अन्तिमतिर आइसकेका छौँ। अब एउटा कविता चाहिँ बाँकी छ, म कमेन्ट्स लिन्छु। अर्जुन श्रेष्ठले भन्नुहुन्छ थ्याङ्क यू सो मच फर इन्भिटेसन म्याडम। थ्याङ्क यू अर्जुनजी। इन्द्र पाण्डेजीले भन्नुहुन्छ सुन्दर कविता, शुभकामना। धन्यवाद इन्द्रजी। बुद्धसेन चौधरीले भन्नुहुन्छ फेरि बर्निक बाबु दया या और। धन्यवाद बुद्धसेनजी। अविरल भन्नुहुन्छ, अविरल भरद्वाजजी भन्नुहुन्छ नाइस। धन्यवाद अविरलजी। अनि त्यसपछि ज्योत्सेनाजीले भन्नुहुन्छ प्लेजर अफ माइन्ड। अर्जुन ओके, म चाहिँ अर्जुनजीसँग कुरा गर्दै हुनुहुन्छ। धन्यवाद सबैजनालाई यहाँ कमेन्ट गर्नुभयो, मसँग अहिले बसिराख्नु भएको छ, मलाई साथ दिइराख्नु भएको छ, सुनिराख्नु भएको छ। मलाई एकदमै खुसी लागिराखेको छ, म एकदमै खुसी भइराखेकी छु। किनभने म आफूले एकदम भाग्यमानी ठानिरहेकी छु। किनभने यहाँहरूले मलाई 1 घन्टा मसँग बसिदिनु भएको छ र अझ पनि थोरै समय बसिदिनु होला। अब एउटा कविता मात्र वाचन गर्न बाँकी छ। फेवा तिम्रो, यो कविता चाहिँ मैले अब पोखरा घुम्न जाँदाखेरि, भ्रमणमा जाँदाखेरि मैले पोखराको जुन सुन्दरता देखेँ, ती सुन्दरतालाई समेटेर चाहिँ मैले पोखरा फेवा तिम्रो के छ कहानी शीर्षकको कविता चाहिँ मैले ती पोखरामै रचना गरेँ। फेवा तिम्रो के छ कहानी, फेवा तिम्रो के छ कहानी, फेवा तिम्रो के छ कहानी, डुङ्गामा सयर गर्न दिन्छौ खुसी मानी। फेवा तिम्रो के छ कहानी, डुङ्गामा सयर गर्न दिन्छौ खुसी मानी। छौ तिमी शान्त र ज्ञानी, छौ तिमी शान्त र ज्ञानी, छ तिम्रो यात्रा अनन्त। छौ तिमी शान्त र ज्ञानी, छ तिम्रो यात्रा अनन्त। हरदम छाइरहन्छ तिम्रो मुहारमा बसन्त, हरदम छाइरहन्छ तिम्रो मुहारमा बसन्त। फेवा तिम्रो के छ कहानी, फेवा तिम्रो के छ कहानी,
लोभ्याउँछु सबैलाई छौ शान्त र ज्ञानी, लोभ्याउँछु सबैलाई छौ शान्त र ज्ञानी, अटाउँछु सबैलाई छेउ सम्भ्रान्त। लोभ्याउँछु सबैलाई छौ शान्त र ज्ञानी, अटाउँछु सबैलाई छौ सम्भ्रान्त। खुसी छेउ तिमी फिजाइ लट्टा, खुसी छेउ तिमी फिजाइ लट्टा, सधैँ मुस्कुराई खेलिरहन्छौ गट्टा। खुसी छेउ तिमी फिजाइ लट्टा, सधैँ मुस्कुराई खेलिरहन्छौ गट्टा। फेवा तिम्रो के छ कहानी, फेवा तिम्रो के छ कहानी। नेपालको समुद्र बनी बस्यो बास, नेपालको समुद्र बनी बस्यो बास, पोखरेली आँगनमा तिमी छेउ खास, पोखरेली आँगनमा तिमी छेउ खास। दी सुन्दरता बन्यो परी, तिमी छेउ पियूष सरी, दी सुन्दरता बन्यो परी, तिमी छेउ पियूष सरी। माछा पुछ्रे छ तिमीमा मुग्ध, माछा पुछ्रे छ तिमीमा मुग्ध, तिमी उसलाई देखाउँछौ प्रतिबिम्ब। माछा पुछ्रे छ तिमीमा मुग्ध, तिमी उसलाई माछा पुछ्रे छ तिमीमा मुग्ध, तिमी उसलाई देखाउँछौ प्रतिबिम्ब। गर्दैनौ तिमी कुनै कुराको विलम्ब, गर्दैनौ तिमी कुनै कुराको विलम्ब। फेवा तिम्रो के छ कहानी, फेवा तिम्रो के छ कहानी। अब हाम्रो धन्यवाद। अब हाम्रो अन्तिम कविता पनि सक्यो र फेरि म कमेन्ट्स लिन्छु। कमेन्ट्स मैले सबै लिइसकेकी छु जस्तो लागिरहेछ मलाई, किनभने मैले अब नयाँ कमेन्ट्स के पनि देखिन पाइनँ। मलाई 1 घण्टा मलाई साथ दिनुभयो, मेरो कविता सुनिदिनु भयो, त्यसको लागि तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद। यदि तपाईहरु नभइदिएको भए मेरो कविता र यो प्रोग्राम कार्यक्रम सार्थक नै हुने थिएन। त्यसैले मेरो लागि आज खास गरेर तपाईहरु मेरो लागि खास हुनुहुन्छ। त खास मान्छेहरुलाई र अहिले लाइभ हेरिरहनु भएका सबै खास मान्छेहरुलाई, मलाई साथ दिनुहुने सबै श्रोताहरुलाई, दर्शकहरुलाई, साथीहरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म यहाँहरुप्रति धेरै आभारी छु। यहाँहरुको साथले नै मैले 1 घण्टा बिताएको थाहा पाइन, चालै पाइन। 1 घण्टा कुरा गर्दै, कविता वाचन गर्दै बितिसकेको छ। त्यसैले अब म यहाँहरुसँग छुट्ने अनुमति पनि चाहन्छु। कोरोनाको महामारी छ, सबैजना अब सेफ बस्नु होला, घरमा बस्नु होला, आफ्नो हेरचाह गर्नु होला र सधैँ राम्ररी बस्नु होला। र अन्तिममा महेन्द्र ओझा भाइलाई पनि धेरै धेरै धन्यवाद र यो एनएस टेलिभिजनमा लाइभ हेरे एनएस टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। र अन्तिममा फेरि पनि एकपटक देश विदेशबाट मलाई अहिले हेरेर र मेरो कविता सुनेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यहाँहरुसँग छुट्न अनुमति चाहन्छु। मलाई बिदा दिनुहोस्। यहाँको दिन सुन्दर होस्। धन्यवाद। नमस्कार।